त्यहाँ यो चाहिँ हजुरको उता मुस्ताङ टाइपको अनि यो कारगिल बजार भइहाल्यो। त्यहाँनिर क्रिकेट खेल्दैछन्, बास्केट कोर्ट छ, तलबाट आउँदाखेरि यस्तो छ जस्तो नदेखिने होइन तर बवाल छ। अहिले चाहिँ हामी एकजना आमिर खानसँग भेट भयो। उसका नाम आमिर खान है, हमने उसको आखिर में आमिर खान का फैन, आमिर खान को फील गई ना। सो हामी उहाँलाई चाहिँ सोच्छौँ कि यो भर्खर एउटा इन्फर्मेसन दिँदै हुनुहुन्थ्यो। आप क्या बोल रहे थे वही बोल दीजिए ना एक बार। ALSIK आप इधर ही बाइक ALSIK। ठीक है, आपका नाम सर? मेरा नाम आमिर खान। हाँ, आमिर खान है। ओहो, नाइस टू मीट यू आमिर खान सर। मैं आमिर खान का बहुत बड़ा फैन हूँ। आप क्या बोल रहे थे वही बोल दीजिए ना एक बार। मैं अभी भैया से मिले तो भैया बोल रहा था कि अब भैया को लेह लद्दाख घूमना है, तो मैं समझा रहा था कि लेह लद्दाख नहीं है, एक्चुअली लद्दाख एक यूनियन टेरिटरी है जिसमें 2 डिस्ट्रिक्ट आते हैं, एक करगिल और दूसरा लेह। मैं भैया को यही बोल रहा था। पहले जम्मू एंड कश्मीर में आता था तो लद्दाख, तो अब जम्मू एंड कश्मीर अलग यूटी बन चुका है और लद्दाख दूसरा यूटी बन चुका है। लद्दाख में आता है लेह और करगिल, 2 डिस्ट्रिक्ट आते हैं। बस मैं मतलब ज़्यादा व्लॉगर्स आते हैं, बाइक ट्रैवलर्स आते हैं, उनसे हमेशा मैं पूछता हूँ कि मतलब आप क्यों नहीं घूमते हो, कहाँ जा रहे हो, तो अक्सर वो बोलते हैं कि हमें लेह लद्दाख जाना है, लेह लद्दाख। एक्चुअली लेह लद्दाख नहीं है। मैं यही करेक्शन आपके चैनल के माध्यम से बोलना चाहता हूँ कि लेह और कारगिल दोनों को मिला के लद्दाख बोलते हैं। लद्दाख एक यूनियन टेरिटरी है, बस यही बोलना चाहता था। जिला हुआ। हाँ, पहले लद्दाख JNK में आता था, जम्मू एंड कश्मीर। तो हमेशा बोलते हैं कि लेह लद्दाख जाना है, तो हम कारगिल वासियों को थोड़ा डाउन होता है। ये कारगिल भी अच्छा है, बहुत बड़ा है। मुझे तो लग रहा था कारगिल का मतलब वो जिधर वार है, वो वार हुआ है ना, वही कारगिल है। मुझको नहीं पता था कि कारगिल इतना बड़ा है, क्योंकि लोग को नहीं मालूम और वो जो यूट्यूबर है वो सब लोग नहीं दिखाते। इसके लिए सॉरी, हमको मालूम है, थोड़ा बहुत हमको भी मालूम हुआ। अभी तो हम स्टे नहीं कर रहे सर, इसका बुरा मत मानना। सिर्फ एक बार नहीं आ रहे, बार आएंगे सर। अच्छा, बहुत अच्छा लग रहा है। अगर आप वापस आते समय इस रूट से आ रहे हो तो घर से बोलते हैं आप परकाची उस साइड जाना मत बोलना, परकाची और चिकन साइड जाना मत बोलना। बहुत अच्छे जगह है। ठीक है, इधर का नाम ही बहुत मुश्किल है समझने के लिए। ऊपर से करगिल के टूरिज्म ने मतलब उतना वो बोर्ड सब नहीं लगाया हुआ है ना, तो थोड़ा प्रॉब्लम हो जाता है। इधर का गवर्नमेंट उधर डिफरेंट है थोड़ा। हाँ, डिफरेंट है। अच्छा, इसके लिए सॉरी बोल दे। अगर दूसरी बार आएंगे तो हम जरूर एक बार इधर वापस आने टाइम में आप लोग कुछ मदद चाहिए तो मुझे फ़ोन करना, नंबर रख लेना। ठीक है, तो आपको मैं सब जगह का नाम बता दूंगा, थोड़ा गाइड कर लूँगा। ठीक है सर, ठीक है, हम नंबर से। आपका नाम क्या है सर? सबीर। आपको मुझे शाहरुख खान रखना चाहिए था, आमिर खान, शाहरुख खान। आपका नंबर बोलेंगे मेरे को? 6065 दिस इज भेरी मच ब्युटिफुल म्यान। ढुङ्गाको सहर, तल माटो। आई डोन्ट नो हाउ टु डिस्क्राइब दिस ब्युटी, आई डोन्ट नो। कारगिल भनेको त जुन वार भएको ठाउँ छ नि, त्यो चाहिँ कारगिल होला सोचेको थिएँ क्या मैले। हेर न यस्तो दामी ठाउँ छ यार। कति भिडियो लिनु, कतिवटा, कुन ठाउँको, हाउ मच, द्याट मच। अरे बाप रे भाई बा। आई डिड अ गुड डिसिजन कमिङ ओभर हियर। हाम्रो 390 वाला ब्रो, हाम्रो ब्लगर डोमिनार, एबी पोजिटिभ ब्लगर, महाराष्ट्र, सबैजना महाराष्ट्रबाट आउनुभएको छ। अब उनीहरू सँगसँगै जाने। अब तिनीहरूसँग जोसिया जस्तो चाहिँ नगर है भाइ, किनभने अहिले राम्रो देखिँदैन क्या। यिनीहरूले भन्दा बढी त हामीले सुताउँदो रहेछ। कटे दिल सँगै यारे। हेर न
गर्नु यार यो के हो यार इजिप्ट हामी ले जाँदै हो कि यो हजुरको मुस्ताङ हो कि इजिप्ट हो कि कहाँ हो I don't know where I am but I'm traveling then that's it यो जस्ट गफै हो हामी ले लद्दाख ले अनि लद्दाख घुम्न आएको अनि बाटो ओहो बाप्रे एउटा फर्स्ट कुरा हाई एल्टिट्युडमा यस्तो राम्रो बाटो अमेजिङ अनि अर्को कुरा जुन यो भ्यूहरू छ नि खासै हरियाली त छैन तर यही नै रमाइलो लागिरहेछ हामीलाई इन्फ्रास्ट्रक्चर राम्रो भयो भने जे कुरा पनि राम्रो देखिन्छ कि जस्तो लाग्न थाल्छ क्या हाम्रो उतातिर कति ठाउँमा बत्ती पुल देखिँदैन कति ठाउँमा बत्ती पुगेको छैन यो जाडो महिनामा यो सब हिमाल हो हिमाल माछा पुछ्री हिमालको छोटा भाइ माउन्ट एभरेस्टका छोटा भाइ A cat has 9 lives but not the one who drives. अरे बाप रे सही बात एक बार ताली बजा दिए ताली राम्रो देखिने यार वेलकम टु समथिङ के लेखेको थियो देखेन योर सेफ्टी इज आवर ड्युटी त माथि स्तूप जस्तो बुद्धिस्टको के हुन्छ मोनिस्ट्री होइन वही बोल्दै क्या मूलबेग 5 किलोमिटर रातै झिरिरी तिमी बजाउँछु मुररी फिरिरीमा नाच्छु फिरिरी आहै नाच्छु फिरिरी रुमाल दिए हराइ जाला फुल दिए वै लाउला यो जाना तिमीलाई उपहार भयो सँगै जीवन बिताउला हावा चल्यो सिरिरी रातै झिरिरी तिमी बजाउँछु मुररी फिरिरीमा नाच्छु फिरिरी आहै नाच्छु फिरिरी यसो गीत गाउँदै बाइक चलाउनु पर्छ क्या भिडियो लामो त हुन्छ गीत गाउँदाखेरि होइन आफ्नो लेनमा हिँडेन सिधोभन्दा उता नजानु सिधा बाटोमा बाइक यस्तो बवाल छ नि आँखाबाट हेर्दाखेरि बाफ्रे जुन त मोनेस्ट्रीहरू छ यताउता के छ त्यो सबै एकदमै राम्रो अब यहाँनिर यताको ठाउँको नामै दिमागमै आउँदैन मुखमा आउँदैन दिमागमा झन् कहाँबाट आउला वागा सागा के भन्छन् वागा सागा भइसक्यो नेपाल चाहिँ आएर खोज्छ वादो वाखा भन्दो रहेछ होइन हाम्रो नेपालीमा लाखा भन्छ नि लखा त्यस्तै यो वाखा अनि यहाँ चाहिँ नेपालीको रेस्टुरेन्ट पनि छ भन्ने सुनेर हामी यता आएको छौँ ब्रिटिस पेन्ट्स नेपालीसँग गफ गर्दै खाना छुट्टै मजा आउँछ होइन तर कहाँनिर हो भन्ने कुरा हो सो आफ्टर अ लङ टाइम हामी वाखा वादो दोनै बोल्थे उसी जग्गा पे आ गए मान्छेलाई नेपालीमा बोल बाइकल्साइक नेपालीमा तर भ्युअर्स नेपाली हो न त गाली गर्ला फेरि पछाडिको भ्यू ओपी त्यसपछि जुन देखिरहेको छ नि यो सबै हजुरको हिमाल हो पुरै हिउँ हुन्छ यहाँ चाहिँ 3 फुट हुन्छ भन्नुहुन्छ तलपट्टि कारगिल उता तलपट्टि छ हजुरको 12 फुट भन्छन् 12 फुट चाहिँ अहिले बढ्ने भने जस्तो लाग्यो तर जो पर्छ धेरै नै पर्छ अनि आउँदै तिमी भिडियो खिच्दै गरी मैले हेर्नुभयो होला रमाइलो लाग्यो होला होइन अनि त्यसपछि तल हामीलाई त्यहाँहरूले के भन्नुभएको थियो त्यसपछि अलि माथि वादो भन्ने ठाउँमा चाहिँ तिमीहरूले नेपाली मान्छेको रेस्टुरेन्टहरू भेट्छौ अनि शुद्ध शाकाहारी वैष्णु ढाबा भनेर छ यो वाखोमा उताबाट लेफ्ट साइडमा अनि यो आन्टीको अनि अङ्कलको चाहिँ उतापट्टि चाहिँ त्यता चाहिँ ननभेज पनि पाउँछ होइन अनि आउनुहोस् छिर्नुहोस् उहाँको छोराछोरीहरू चाहिँ सबै ललितपुर काठमाडौँमा पर्दो रहेछ नेपालगञ्जको हाम्रो त पश्चिमको मान्छे मैले धेरै भेटेँ अरे योपालि टुरमा धेरैजना धेरै पश्चिम भेट्यो अनि त्यसपछि आन्टी चिया खाम एकदमै नेपाली स्टाइलमा भनेको सेम नेपाली स्टाइल अरे भाइ मस्त भ्यू हेर्दा यार एउटा टर्निङ एउटा भ्यू अर्को एउटा टर्निङ एउटा भ्यू कति भ्लग बनाउने लामो भयो भने माइन्ड नगरिदिनु होला होइन त्यो यो अहिले चाहिँ हामीले फ्राइड राइस अर्डर गरेको छौँ त्यसपछि अर्को भनेको हजुरको
फ्राइड राइस भात त खानु पऱ्यो नि भातै हो नि नेपाली भातै राइस आइपुग्यो यहाँ दाइले अझ पनि ढाका टोपी लगाइराख्नु भएको छ ए चाउनी ए छोरी भयो ए अच्छा अच्छा ए भाउ त भर्खर कति किन्नुहुन्छ त भर्खर देखिनु रहेछ तुलसीपुर बढाए म चाहिँ तुलसीपुर कता हो त तुलसीपुर खमारी मारी भनेको अलि उतैतिर पऱ्यो अनि उता पऱ्यो नर्मल चाउमिन धेरै पछि ल ठिक छ त्यो भए पनि हुन्छ डाल्दो भाइ डाल्दो A few moments later. भिडियो अगाडि बढ्नुभन्दा एउटा इन्ट्रेस्टिङ एपको बारेमा कुरा गरिहालौँ 1xbet यहाँ चाहिँ हजुरले घर बसी पैसा कमाउन सक्नुहुन्छ आफ्नो स्पोर्ट्स म्याचको विनरलाई प्रेडिक्ट गरेर त्यो गर्नलाई चाहिँ हजुरले सुरुमा 1xbet एप डाउनलोड गर्नु पर्यो तलपट्टि लिङ्क राखिदिएको छु मैले इङ्ग्लिसबाट नेपालीबाट अनि लगइन गर्दाखेरि हजुरले प्रोमो कोडमा चाहिँ बाइकलसाइक भन्ने युज गरिदिनु होला अनि विल गेट लट्स अफ बोनस खेल्नुहोस् जित्नुहोस् पैसा रमाइलो गर्नु ओके सर बाय बाय फिर मिलेंगे आप देहरादून के है ना देहरादून में मिलेंगे अगर नैनीताल भी जाएंगे आपका नैनीताल इसका बाइक और रेंटल काम है मेरा डिपार्टमेंट में ही हम नैनीताल के लोकल ए ओके हम आएंगे जरूर ठीक है सर और जब पानी कम पड़ा यहाँबाट निस्क्यो फेरि पानी सुरु भयो भिज्दै सुक्दै हाम्रो प्लान थियो लेहसम्म जाने तर यस्तो सोच्यो कि लेहसम्म अलिकति गाह्रो होला कि होइन त्यही भएर हाम्रो अलिक माथि 60 किलोमिटर माथि एउटा ठाउँ छ त्यहाँ गएर बस्छन् अरे बापरे बाटो हेर न बाटो ठाउँ हेर भ्यू हेर अझ यहाँ हिउँको बेला त बाफ्रे जता आएको त हिउँ हुन्छ अरे जताकतै एभ्रिवेयर एल्टिट्युड लाग्यो भएर कि के हो हल्का यस्तो निकै श्वास हुन्छ हुन त अलिअलि मोटाइ पनि सक्यो यता हजुरको अलि माथितिर आइपुग्छ बाटो अलिक प्रयोग होला रहेछ होइन अनि त्यो जुन त्यसको सेतो पेन्टहरू छ नि पानीले गर्दा हल्का त्यो निस्केर बाटोमा अलिक सेतो जस्तो पानी जम्ने लाइक स्नो यो चाहिँ हल्का यो चाहिँ पल्ट यता माथिको यहीमा त पानी पर्दा पनि हेर्दाखेरि हिलो नदेखिने क्या होइन राम्रो छ ठाउँ नेपाली आन्टीसँग भेटियो खुसी लाग्यो हाम्रो 300 रुपियाँ जति भएको थियो 320 छ त्यहाँ 320 भएको थियो 360 मात्र फेरि हो चिया पनि मिठो खान पाइयो खुसी लाग्यो नेपालबाट आउँदा टक्क नेपालमा बस्दा डिस्काउन्ट पनि पाउँदो रहेछ अनि अन्तिको मैले स्टिकर पनि टाँसेको छु र त्यस्तो हेर्नु त्यो भाइ आएको थियो त्यो दाइ आएको थियो उहाँले गर्दा म आएको भन्नु डिस्काउन्ट पनि हुन्छ अनि कुरा गरेको थियो अनि त्यसलाई नाम पनि थाहा भइसक्यो नाम थाहा नभए पनि त्यो हुन्छ यता मान्छे गाडो हालेर हुन्छ पानी पनि गाडो पनि हुन्छ हावा लागेर जाडो भयो बिस्तारै बटाएर धेरै बटाऱ्यो भने चढो हुन्छ अहिले चाहिँ हामी एल्टिट्युडमा आइसक्यौँ 12,198 फिटमा अनि यो बाटो चाहिँ ब्रोले बनाएको हो आई लभ नमिकला यहाँ चाहिँ अलिकति एकदमै धेरै हावा चलिरहेको छ एकदम जाडो भइरहेको छ होइन त्यही भएर चाहिँ धेरै बेर नबस्यौँ निस्किहाल्यौँ चिसो भइरहेको छ पानी पर्ने त्यही भएर चाहिँ हावाले त दिमाग खराब गर्दा होला फेरि 12,198 फिट बोर्डर रोड अब यता अलिक अगाडि आएपछि यता पानी परेको छैन यतापट्टि फेरि भ्यू चाहिँ लगभग सेमै जस्तो तर अलिक डिफ्रेन्टमा किनभने यतापट्टि अब घर पनि यहाँ डेजर्टवाला है बाफ्रे अनि त्यो राइट साइडमा खासै केही छैन अगाडिपट्टि ठुल्ठुलो माउन्टेन छ त्यो सबै हजुरको के भन्छ हिमालहरू हो मस्जिद पनि रहेछ त्यो यतापट्टि पनि हिमाल यो हजुरको यो हिउँ पनि ठाउँमा अब घाँस सास त्यसपछि रुख हुँदैन नि त त्यही भएर पुरै हिउँ बताएर पनि कस्तो गाह्रो माने जस्तो हुँदो रहेछ बाइकलाई त्यही भएर यस्तो बाटोमा चाहिँ बाइकलाई मार्न दिनु पऱ्यो बिस्तारै चलाउनु पऱ्यो एकदिन लस होला होइन राम्रोसँग यता चाहिँ यो हार्बु भनेर भन्दो रहेछ होइन
पेट्रोल पम्प बनाउँदैछ होला सायद होइन भाइ ठुलो एरियामा पेट्रोल पम्प बनाउँदैछ आर्मीको इलाका भइगयो मोनेस्ट्री पनि छ बी स्मार्ट बी अलर्ट बी फोकस बी एजुकेटेड सही हो म सबै छु अनि उता मोनेस्ट्री कति छ मोनेस्ट्री हजुरको उता मनालीतिर जय हिन्द सर जानसन यतापट्टि हजुरको विन्डबाट इलेक्ट्रिसिटी पनि प्रड्युस हुँदो रहेछ टाइगरहरू आयो हिमालयनहरू डबल लोड आइदिन्छ नै राम्रो पछाडि बसेर ल अहिले चाहिँ हामीले अब रिभर क्रस गरेर त्यो साइड जाँदैछौँ भाइ टर्न गरौँ कि सिधै हालिदिउँ देखेँ उसलाई कतिको माया गर्छ भने मैले चेक गरेको हो कि सिधै हालिदिएर लास्टै फटायो मान्छे लास्टै पाण्डे पो हो त पाण्डे टुटान्डे ब्लेस्ड आर दोज हु सी ब्युटिफुल थिङ्स इन हम्बल प्लेसेस ए होइन बा यो लिङ्क रोड टु हेनस टु भिलेज यहाँ त के हो कहाँको ल्याङ्ग्वेज हो यार यो कस्तो गाह्रो नाम कस्तो दिमागमै यादै भएन योसम्मको नाम सोनमार्ग यताउता नर्मल नामहरू याद भइरहेको छ होइन यो अनि लाखा नेपालीमा त्यसपछि वाखा चाहिँ हिन्दीमा अंदर हो गया अभी ठीक हो गया वो हो गया हाँ ओके अब ठीक हो गया चेन्नई से नहीं केरला से उसी सीज इधर से रेंट में गए अच्छा अब नेपाल से हाँ? नेपाल से जी सर हाँ ओके तो फिर अच्छे से आइए हम चलते हैं कहाँ से कहाँ पे आज जाना आज किधर हो हाँ सेकेंड टाइम में उधर ले आप लोग रात में चलाते ना आप लोग ज़्यादा नहीं चलाते ओके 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 सर बाय बाय राइट सेफ राइट हार्ड सी यू सून बाय बाय हेरनमा पटाएर पनि उतापट्टि हेर नि पहाड उतापट्टि फ्रेस हिउँ परेछ फ्रेस यता चाहिँ पुरै हर्न चेन्ज गरेको फाइदा भयो एकदम त्यो हर्न अलिक बज्ने नबज्ने भइसकेको थियो क्या माथि कि तल यो नउड्नेवाला चरा हो क्या त्यही मैले हतिको बस्या ओ यार 7 बजिसकेछ 7 बजेर 15 मिनट भयो भनेपछि इन्डियन टाइम 7 बज्यो ए बाप्रे नाइस वान इसारामा नआऊ भाइ यो हाई एल्टिट्युडमा इसारामा आयो भने हल्का स्टार्ट गर्दाखेरि प्रब्लम आउँछ के हामी आउँदै थियो नेपाली भाइ पछाडि टी सर्ट लाग्दा होइन यता नेपाली होटेल छ भनेको होइन भन्छन् बुढा अनि त्यसपछि हुन त म पनि नेपाली हो भन्छन् अनि त्यसपछि नेपालको मान्छे भएपछि नेपाली नम्बरबाट चिन्नुपर्छ भने अनि त्यसपछि नेपाली होटेल छ कि छैन भन्दाखेरि छ त भन्नुपर्छ नि भने अनि हाम्रो म्यानेजर आउँछ भने म्यानेजर निस्किनु होला त्यति पनि जान्छौँ पार्किङ कता हो त पार्किङ नेपाली होइन ल हामी चाहिँ रुम छिरिसक्यो अनि अहिलेसम्म भन्छु म वान अफ द बेस्ट रुम अहिलेसम्मको किनभने वेल म्यानेज्ड ट्राभल दिएको छ सुरुमै अनि यो पनि दिएको छ किनभने डबल बेड भनेर दुईजना आनन्दले तातो छ दुईजना टक्क बसेर कफी खान मिल्यो चिया खान मिल्यो अनि त्यसपछि हजुरको यतापट्टि प्यान्ट तङ्ग पनि छ कबर्ड हो गया ऱ्याङ्गो चाहिँ छैन रहेछ ठिक छ एन्ड दिस इज अब बाइकल्साइक मोटो देखिरहेको तर मोटो छैन वान अफ द बेस्ट रुम टिल नाउ अहिलेसम्म त्यो पनि राम्रो थियो कुन हिजोको राम्रो तर बेड राम्रो थिएन भाइ यो छामा हो यो छामा न राम्रो तिमीले राम्रोसँग छामेकै छैनौ क्या के बुझ्यो
ल ल ल तु सिक्रेटवाला गर त त्यस्तो होइन नि त नि त्यो प्यान्ट खोल्नु पऱ्यो नि मैले तिमीलाई बेड छौ भनेर छु तिमीले थाहा नै पाएन बेड तातो छ कि छैन भन पहिला हिटर छ भन्नु हो यहाँ त्यही भनिरहेको छु मलाई लिचिक लिचिक छ भन्छ मैले यो मान्छेले कुरै बुझ्दैन गाइस कुरै बुझ्दैन सास बढिरहेको छ एकछिन नगरौँ न यहाँ सागर यहाँ उल्लु लेख्नु पर्ने ओके सागरले भ्यू त भन्दै थियो डान अरे बाफ्रे ओए साँच्चीकै बोल्दैछ यार ओके गाइस त्यही हो अर्को लगमा भेटौँला सो एज युजुअल राइट सी यु गाइस इन द नेक्स्ट ब्लग टिल देन बाइ बाइ मतलब कस्तो मोटो देखेको यार